छट्टों को उज्ज्वल किचन में आप सभी का फिर से स्वागत है। सो हेलो एवरीवन एंड वेलकम बैक टू द चैनल। अहिले चाहिँ 7 बज्यो बिहानको, अन्त आज चाहिँ म हिजो बेलुका 8 बजी सुतेको होला, 8:30-9 बजी सुतेको, अन्त सिधै अहिले 7 बजी उठ्दैछु। अस्तिको निन्द्रा पनि सबै पुग्यो, अन्त घुँडा पनि अहिले निकै नै जाती भइसकेको छ कि अब 100%मा 20% जस्तो मात्रै अलिअलि दुख्दैछ, त्यो पनि त्यस्तो दुखेको छैन, तर अब क्या अब दुख्छ कि भन्ने डरले नै अलिकति म चोकी चोकी हिँड्दैछु, तर ओभर कम्ती मात्रै छ अब चाहिँ। अन्त जे होस् आज राति निन्द्रा पनि लाग्यो, आज राति त म चाल पनि पाइनँ, घुँडाहरू खाचर यता उता चलाइ चलाइ सुतेँ, तर पनि केही पनि भएन राति चाहिँ। अन्त निन्द्रा पनि राम्रो लाग्यो, अन्त अघि सिधै बिहान 5 बजी एकछिन उठेको थियो त्यो भिडियो भ्लगको हेर्नुको लागि, ट्यागहरू कोही बेला के मिल्दैन भनेर, त्यसै त्यो भएछ त्यहीँ सुतेँ, त्यहीँ चाहिँ अहिले उठेको। अन्त अब चाहिँ म फ्रेस हुन्छु पहिला चाहिँ ल। यहाँनिर घाम लागिरहेको छ बेला बेला, अलिअलि यहाँ खोलिँदाखेरि घामको किरण पनि आउँदैछ, तर दिन चाहिँ फेरि छ यस्तो फगी। अन्त हाम्रो किवीको मचान हेर्नुहोस्, यहाँ चाहिँ किवी यहाँ एउटा दुईवटा, यो एउटा यहाँ दुईवटा तिनवटा छ हाम्रो किवीको, यो चाहिँ के भयो किवीको झ्याङ चाहिँ, त्यो चाहिँ अब हेरौँ कहिले फैलिन्छ, कहिले फल्छ, कहिले खान्छ। अनि म चाहिँ एकदम अब फिट एन्ड फाइन, अलमोस्ट अब 10-20% मात्रै मलाई रिकभर गर्नु टाइम लाग्छ, त्यो पनि आज र भोलिसम्ममा म रिकभर हुन्छु। म त्यस्तो केही अब उछलकुद पनि गर्दिनँ त्यति बेलासम्म, अब छिटो रिकभर हुनुको लागि। अन्त एप्रोन लगाएर म खाना पनि बनाउँदै थिएँ, अन्त अब कहाँ त्यो खानाहरू बनाइरहेको त किन एक कुरो देखाइरहनु होइन। अन्त वेदर चाहिँ यस्तो छ, घरि घाम पनि लाग्दैछ तर फगी पनि हुँदैछ, बिहान पानी पनि पर्दै थियो, अन्त निन्द्रा चाहिँ आज चाहिँ यस्तो बबाल लाग्यो, यस्तो फ्रेस फिल भइरहेछ आज चाहिँ होइन। अन्त म तगडा भइसकिसकेको छु। अरू कुरा ठिकै छ, तर बिहान बिहान केक खानुको मजै अर्कै छ नि त। सो बिमारी छोराको लागि चाहिँ हिजो बाबाले दार्जिलिङबाट केक ल्याइदिनु भएछ, दबाईहरू पनि ल्याइदिनु भएको थियो, त्यो पनि मैले हिजो बेलुका खाएँ, अन्त चाहिँ अब केक खान्छु। अन्त अब हेर्नुहोस् तपाईँहरूलाई पनि देखाइदिउँ न केक खाएको चाहिँ, बेसी देखाउँदिनँ फेरि तपाईँहरूले अब थुक्निएर भुँडीहरू दुख्नु सक्छ मेरो। सो म चाहिँ अहिले हाम्रो अर्ग्यानिक चिकनमा आइसकिसकेको छु। अन्त अहिले चाहिँ यहाँनिर दुध तातिँदैछ, मतलब दुध उम्लिँदैछ, दुध बोइल हुँदैछ, अन्त चाहिँ एकछिन चाहिँ म पहिला दुधमा ध्यान दिइहाल्छु कि, त्यहाँदेखि चाहिँ आजको खाना खुवाउनुपर्छ हाम्रो अर्ग्यानिक किचनमा, अर्ग्यानिक दाउरा, अर्ग्यानिक चुल्हा, थाहै छ तपाईँहरूलाई। आगो चाहिँ एकदम डरलाग्दो बलिरहेको छ, हेर्नुहोस् होइन। अन्त यहाँनिर चाहिँ हाम्रो फिस फ्राई हुँदैछ, सी अर्ग्यानिक चिकन, अर्ग्यानिक किचनमा चाहिँ अब फिस त अर्ग्यानिक होइन, यो त मधेसको फिस हो, तर जे होस् पाक्दैछ, पाक्नु त अर्ग्यानिक तरिकामा, अन्त मजा आउँदैछ, मेरो घुँडालाई पनि राम्रो हुँदैछ, म घुँडा पनि सेकिरहेको छु यहीँ आगोमा, अन्त यो पनि फ्राई हुँदैछ। अन्त बिहान बिहान घाम पनि लाग्नु थाल्यो बाहिर, अब छिटो छिटो फ्राई गरेर निस्किनु, अब गरम हुन थाल्यो यहाँनिर। उज्ज्वल किचन में आप सभी का फिर से स्वागत है, और आज हम बनाने जा रहे हैं माछेर झोल। माछेर झोल बनाने के लिए माछ को पहले धो के उसको हल्दी और नमक लगा के मैरिनेट करना पड़ता है, और उसके बाद ऑर्गेनिक किचन में जाके गरम गरम तेल में उसको फ्राई करना पड़ता है आग लगा के, गैस चूल्हा में नहीं, ऑर्गेनिक लकड़ी का चूल्हा, लकड़ी डाल के आग जलाना पड़ेगा और फ्राई करना पड़ेगा। और ग्रेवी नीचे मॉडर्न किचन में बन रहा है, मतलब बन चुका है, सिर्फ
फ्राई ही आपको ऑर्गेनिक किचन में करना पड़ेगा और उसके बाद वो बहुत ही टेस्टी हो जाएगा। तो बने रहिए इस उज्ज्वल्स किचन में, आपको और अच्छे अच्छे डिशेस देखने का मौका मिलेगा। सो बने रहिए आप लोग और वीडियो को पूरा देखिएगा और लाइक कीजिए, कमेंट कीजिए और सब्सक्राइब करने के बाद वो पास वाला बेल, वो घंटी, नोटिफिकेशन का घंटी दबा दीजिए ताकि सबसे पहले नोटिफिकेशन आपके पास आए। एवरीवन, मुझे अघि चाहिँ एकछिन ट्राई गर्दै थिएँ बाइक कुदाउनु सक्छु सक्दिनँ भनेर, तर बाइक कुदाउनु सक्ने भइसकेको छु। अन्त साजन दालाई चाहिँ निकै रिग्रेट हुँदै होला है, निकै रिग्रेट हुँदै होला किनभने रेजिस्ट्रेसनै हराएको छ यसले हो। अन्त अब चाहिँ हामी कैजेले जानु आँटेको, अन्त रेजिस्ट्रेसन खोज्नु हामी कैजेले जानु आँटेको। अन्त चाहिँ त्यहाँबाट आइपुगेर चाहिँ अब मोटर ब्लक छोटो ब्लक छैन, आज अलिक इमर्जेन्सी छ, त्यही भएर हेरौँ मैले के हुन्छ, जे हुन्छ त्यही हुन्छ। कमल मामाले मलाई यहाँ ब्लग बनाउनुको लागि यो ट्राइपोड स्ट्यान्ड किनिदिइसक्नु भएको छ, थ्याङ्क यू सो मच। अन्त अरू के किनिदिनु भएको, फेरि यहाँनिर एकदम राम्रो डिस्काउन्ट दिनुभएको छ तपाईँहरूलाई, यस्तो के के सामानहरू जे जे पनि किन्नु आउनु मन छ चन्दन दाकोमा आउनुहोस्। मेरो सब्सक्राइबरहरू भन्यो भने चन्दन दाले डिस्काउन्ट दिइहाल्छ। सो एभ्रीवान, अहिले चाहिँ हामी लामागाउँमा छ, हामी चाहिँ यहाँ सानो काम लिएर आएको थियौँ, गाडी लिएर आएको। आज चाहिँ अघि चाहिँ हामी बाइकमा हिँडिसकेको थियौँ। सो गाइस, मेरो नयाँ स्पिकर पनि आइसकेको छ, अब चाहिँ मेरो नयाँ गीतहरू आउँछ होइन, हेडफोन नयाँ भर्खर भर्खर नयाँ हेडफोन हो। अन्त यो चाहिँ मेरो अब चाहिँ मेरो एकदमै प्यारो कमल मामा, हाम्रो फेभरेट कमल मामा। अरू के भन्छ, हाम्रो प्यारो कमल होइन गाइस, अब थाहा छैन होइन, 30 तारिक चाहिँ नयाँ गीत लन्च हुँदैछ हो, कर्कर स्पिकर किनेर, तर थाहा छैन होइन गाइस, तर अब कमल मामाले 30 तारिक चाहिँ नयाँ गीत लन्च हुँदैछ है, तर होइन थाहा छैन होइन, 30 तारिक 30 तारिक जान्दिन, 30 तारिक 30 तारिक जान्दिन होइन, तर अब नयाँ यसको गीत आउँछ आउँछ, यसको च्यानललाई पनि सब्स्क्राइब चाहिँ गरिराख्नुहोस्। अस्तिको अस्तिको गीत कमल मामालाई चाहिँ एकदम हाम्रो तर्फबाट धेरै धेरै थ्याङ्क यू। यो चाहिँ मेरो भ्लगको लागि मात्रै होइन, अरू चिजको लागि पनि त काम लाग्छ नि त होइन, यो निकै चिजको लागि काम लाग्छ हो कमल मामा, थ्याङ्क यू सो मच। तपाईँले यस्तो दामी किनिदिनु भएको छ, यसलाई चाहिँ म एकदम जोगाएर चलाउँछु। अन्त छोड्न मेरो कुरा, यसको कुरा अस्ति भर्खर चाहिँ तपाईँहरूले 15K भ्युज दिनुभयो, पुरा खुसी लाग्यो होइन, यसपालि चाहिँ 22K दिनुपर्छ है ल, 22K। अन्त अहिले चाहिँ म चाहिँ ठिक भइसकेको छु, झन् मेरो हल्का खुट्टा चाहिँ दुख्दै थियो, तर कमल मामाले यो गिफ्ट दिएकोदेखि चाहिँ खुट्टा पनि चट्टै भइसकिसकेको छ। अन्त त्यही हो के गर्दैछ, अब चाहिँ हामी यहाँ पर्खिरहेको छौँ, साजन दा फोनमा बिजी छ, अन्त अब एकछिन पर्खिन्छौँ अन्त चाहिँ हामी घर जान्छौँ। हेर्नुहोस् लामागाउँमा यहाँ इस्कुस बारी, हेर्नुहोस् यहाँ इस्कुस। अन्त त्यही माथि आजको दिन पनि यस्तो दामी, अब भिडियो सुटको लागि हामी रेडी भइसकेको छ। अन्त अब यो भाइको चाहिँ मुस्ट्याच बनिन आँटेको छ हो, मेरो उखालेर दिनु सक्ने भए त दिइहाल्थेँ नि, तर के गर्नु अब यसलाई हुँदैन। अन्त अब केटाहरूले यसलाई जुङ्गा बनाइदिनु आँटेको छ, अन्त हेर्नुहोस् कस्तो चाहिँ हुन्छ हाम्रो चाहिँ मेहनत चाहिँ, एउटा भिडियो बनाउनुको लागि चाहिँ, एउटा भिडियो बनाउनु के मामुली कुरा छ, कति चाहिँ मेहनत गर्नुपर्छ एउटा भिडियो बनाउनुको लागि। यस्तो राम्रो राम्रो भाइहरूलाई जुङ्गा कोइलाले कोरेर कोरेर गर्नुपर्छ हामीले, तर पनि हामी गर्ने हो, हामी गर्ने हो, लास्टमा जे हुने हो खाने हो, मिठो फल सबरका फल मिठा हो त हेर्नु। अन्त भाइ एउटा एकजना मेरो सब्सक्राइबर छ कि, उसले चाहिँ भ्लगमा चाहिँ नितेश दाई चाहिँ हुनुपर्छ भन्छन्, उहाँलाई तपाईँले केही भनिदिनु चाहनुहुन्छ? को चाहिँ हो, एकजना छ मेरो सब्सक्राइबर, अब त्यति मात्रै बुझ्न त हो, के भन्नु तपाईँको जो सब्सक्राइबर, अब त्यो सब्सक्राइबर भनेर भन्नु अन्त के भन्नु पर्ने हो, एकदमै राम्रो छ, जहिले सपोर्ट गरिरहेको हुन्छ हो। अन्त चाहिँ तेरो त्यो निश्चल भाइको त्यो नितेश भाइ, नितेश पो दाई, नितेशको चाहिँ त्यो जुन चाहिँ अस्ति कोरोनाको दबाईवाला सिन थियो त्योहरू चाहिँ ओभर मन पराएको छ, अन्त नितेशलाई भ्लगमा हालेको अलिक गर्नु भनिरहेको छ नि त, अन्त केही भन्दैन उहाँलाई, थ्याङ्क यू मात्रै मामा भन्दैन हो, अन्त थ्याङ्क यू थ्याङ्क यू लगाइदि केटा मुखेश यसो गर्दा छोड्न तिमीहरू त के हो, सबैजना लाउने लाउने भनिरहन्छ यहाँ यसरी यहाँ हेर्दा पुस्नु आँटेको छु त म यहाँले कागजले च्याप च्याप
यस्तो बनाइदिएन जुम्बा चाहिँ अलिक मान्छे हो यो दामी बेसी लामो राम्रो देख्दैन अस्टिक फिल्टर पनि यता यता भन नि त अस्टिक फिल्टर हुन्छ फिल्टरले सो हाम्रो मुस्कान ए मुकेश मुकेश भाइको मेकअप उयो के पो रेडी भइसकेको छ तर होइन दामी देख्दो रहेछ यसलाई अस्तिको भन्दा चाहिँ म त डर लाग्दो एउटा डायलग भन्दैन केही डर लाग्दो अस्तिको डायलग भन्दैन जिन्दगी झन्को जिन्दगी झन्को छोरी हेर्नु त आएको छौ भने सो हामी चाहिँ अब सुटिङको लोकेसन चेन्ज गरेर हामी चाहिँ अहिले अर्को जग्गा जाँदैछौँ होइन त्यही भएर चाहिँ हामी अर्को जग्गा जाँदैछौँ अन्त त्यही भएर अब हामी हिँडिसकेको छौँ उकालो क्यामेरा मैला हुँदैछ यहाँ चाहिँ भाइ चाहिँ केटा माग्नु जाँदैछ केटी माग्नु हो अन्त त्यही भएर हिँड्दैछ भोलिपर्सि भविष्यमा बेहोला सो हामी चाहिँ अब अर्को सुटिङ लोकेसन लोकेसन चेन्ज भएकोले गर्दाखेरि चाहिँ हामी अर्को लोकेसनमा पुगिसकेको छ ए मतलब पुगिसकेको छ अरे हामी जाँदैछ निश्चल भाइले यहाँ बाइक कुदाइरहेको छ एकदम रफ्तार छ एकदम 200 को स्पिडमा उडान भाइ उडा बाइक त उडान भाइ मार्नु आँटिसके यहाँ मलाई मेरो खुट्टा बल्ल बल्ल जाति भएको त्यही पनि केटाहरूले यस्तो कुदाएर कुदाएर यहाँ सेस बनाइसकेको छ भाइ ओए न ढल्काएर तेरो यत्रो टायर छ हौ मेरो खाइ खुट्टामा हाल्छ फेरि भाइ यहाँ बिस्तारी केयर घटा न भाइ ओ भाइ मारेको क्या भाइ भाइ सोधो सोले पर उतारे भाइ सोधो सोले लो पर उतार तो भाइ भाई सो दो सो ले ले भाई सो दो सो भाई भाई सो दो सो ले ले पर लैंडिंग करा दे और भाई को तो लैंडिंग दियो फेरी बबाल छ यो भाई को चाहिँ फेरी टायर टायरमा चाहिँ एकदम बबाल छ यसको चाहिँ गाडी यसको चाहिँ बाइकको अगाडिको टायर र पछाडिको टायर चाहिँ सेम साइजको छ कि अलिक पछाडिको सानो छ पछाडिको अझै सानो छ अगाडिको भन्दा भनेपछि बुझिहाल्नुहोस् न कस्तो छ सो हामी चाहिँ आइसकिसकेको छ केटाहरू टन्नै अन्त अब सुटिङ चाहिँ डरो हुँदैछ क्यामेरामा चाहिँ एज अलवेज तपाईँहरूको ब्लगर भाइ अन्त चाहिँ अब हामी चाहिँ अलिकति भिडियोमा फोकस गर्छौँ अब किनभने लाइट पनि कम्ती छ हो रात पर्न आँटेको छ त्यही भएर छिटो छिटो जति सिन सक्छ त्यति गरिहाल्ने त्यहाँदेखि घर फर्किँदा चाहिँ म हाम्रो घर फर्किँदा मात्रै अब ब्लग गर्छु ल अब चाहिँ 12 ठिक हुन्छ कि एउटा ए एउटा क्ल्यापर लगा त एउटा सो 12 टेक भइसकिसक्यो 12 टेक भन्दा पनि बेसी तर पनि खै केटाहरूले राम्रो काम गर्छ दुख्यो यहाँ टाउको बोल्नु जान्दैन सो एभ्रिवान आजको भिडियोको लागि चाहिँ प्याकअप भइसकिसकेको छ अन्त घर जाँदैछु अब चाहिँ निकै रात परिसक्यो यहाँ सुन्नु त म एकछिन के पनि बोल्दिनँ झ्याउकुरी हो कि केहरू त्यो क्रिकेटहरू कराउनु थालिसकेको छ अन्त अब चाहिँ म फटाफट घर जान्छु अन्त चाहिँ त्यहाँदेखि बात मार्छु यो भिडियोको लागि चाहिँ यति नै अब अर्को भिडियोमा भेट्यौँ अन्त जो जसले पनि सब्सक्राइब गर्नुभएको छैन च्यानललाई छिटोभन्दा छिटो गएर सब्सक्राइब गरिदिइहाल्नुहोस् अन्त यो भिडियो मन पऱ्यो कि मन परेन कि के भयो भनेर चाहिँ कमेन्ट चाहिँ जरुर हानिदिनुहोस् अन्त त्यही भन्दै यो भिडियोको लागि चाहिँ यति नै अब यस्तै अर्को भिडियोमा भेट्नुपर्छ अन्त त्यति बेलासम्मको लागि चाहिँ स्टे ट्युन्ड एभ्री वान बाई टेक केयर स्टे सेफ